हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। आज मैले लिएर आएको छु च्याप्टर 2 क्लाउड कम्प्युटिङको च्याप्टर 2 क्लाउड सर्भिस मोडल भन्ने च्याप्टर छ है। हामीले लास्ट भिडियोमा च्याप्टर 1 को सबै कुराहरू पढिसक्यौं। तपाईहरुले त्यो च्याप्टर कम्प्लिट गरिसक्नु भयो होला र त्यसको साथसाथै त्यसको अहिलेसम्म आएको पास्ट क्वेशनहरु रिगार्डिङ च्याप्टर 1 पनि कम्प्लिट गरिसक्नु भयो होला भन्ने म सोच्दछु है। ल अब हामी चाहिँ ढिलो नगरिकन च्याप्टर 2 को क्लाउड सर्भिस मोडलको पढ्न थालौं है त। अब मैले यो च्याप्टरमा हजुरलाई के पढाउँछु भन्नुहुन्छ भने CASS को कुरा, एडभान्टेज अफ CAS, कम्युनिकेसन एज अ सर्भिस, त्यसपछि फुल्ली इन्टिग्रेटेड एन्टरप्राइज क्लास युनिफाइड कम्युनिकेसन, IaaS को कुरा, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस यस भित्र पर्छ। अमेजन को कुराहरु, अमेजन इलास्टिक क्लाउड, EC2 को सर्भिसहरु क्यारेक्टरिस्टिक्स एकदम धेरै इम्पोर्टेन्ट छ, यो एक्जाममा आइराख्छ हैन। यो इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। एडभान्टेज अफ CAS यो पनि इम्पोर्टेन्ट छ। इलास्टिक क्लाउड को यो पनि इम्पोर्टेन्ट छ, एक्जाममा आइराको छ। अब MAS प्रोटेक्सन अगेन्स्ट इन्टरनल एन्ड एक्सटर्नल थ्रेट्स को कुराहरु भयो। PAS को चाहिँ क्यारेक्टरिस्टिक्स भयो हैन। SAS को पनि क्यारेक्टरिस्टिक्स, यिनीहरु त सबै एकदमै नै इम्पोर्टेन्ट छ के है। यो सबै इम्पोर्टेन्ट छ। त्यसपछि अर्को हुन्छ जेरिको क्लाउड क्यूब मोडल, यो पनि धेरै चोटि आएको छ, यो पनि इम्पोर्टेन्ट छ। च्याप्टर 2 लगभग सबै नै इम्पोर्टेन्ट छ है। यति चाहिँ तपाईहरुले पढ्नै पर्ने हुन्छ। यति कुराहरु मात्र छ च्याप्टर 2 मा जुन चाहिँ हामी फटाफट सक्छौं। कन्सेप्ट बुझ्ने हो, पोइन्टहरु याद गर्ने हो, अरु कुराहरु त आफै स्टोरी बनाएर राम्रोसँग कसरी हुन्छ लेख्न सकिहाल्नुहुन्छ तपाईहरुले। त्यति तपाईहरुसँग क्यापेबिलिटी मजाले छ हैन। ल फर्स्टमा अब हामी CAS पढ्छौं है त। CAS यो भनेको के हो त? कम्युनिकेसन एज अ सर्भिस, है। ल अब CAS भनेको के हो है, हेरौँ है त। CAS भनेको स्ट्यान्ड्स फर कम्युनिकेसन एज अ सर्भिस भन्नेबित्तिकै अब हामीले के बुझिन्छ त, यसले कम्युनिकेसन गर्न हेल्प गर्दो रहेछ भनेर बुझिन्छ है। त्यसपछि CAS भनेको इज एन आउटसोर्स्ड enterprise communication solution, कुनै पनि enterprise को हैन, that can be leased from a single vendor, है। अब यस्तो खालको CAS ले के गर्छ त? CAS allows to use communication services like VoIP भनेको भोइस ओभर IP इन्टरनेट प्रोटोकल हैन, और इन्टरनेट टेलिफोनी भन्छ। एन्ड युनिफाइड मेसेजिङ, युनिफाइड कम्युनिकेसन विदाउट द एक्सपेन्स अफ, क्लाउडमै हुने भएपछि हामीले त्यसलाई किनेर पुरै म्यानेज गर्ने यस्तो यस्तो केही गर्नु पर्यो परेन हैन। विदाउट the expense of buying and managing communication equipment को त्यस्तो खालको कुनै पनि इक्विपमेन्ट हामीले किन्नु परेन, हामीले सिधै सर्भिस लिनु पाइयो बाइ द युज अफ क्लाउड। विदाउट द एक्सपेन्स अफ बाइङ एन्ड म्यानेजिङ कम्युनिकेसन इक्विपमेन्ट्स हैन। अब अर्को कुरा के हुन्छ त? सच कम्युनिकेसन क्यान इन्क्लुड, अब
त्यो अघिकै कुरा हो, त्यही पनि क्यान इन्क्लुड VoIP, त्यसपछि इन्स्ट्यान्ट मेसेजिङ, यो सबै कुराहरू पर्छ है यो भित्र। इन्स्ट्यान्ट मेसेजिङ, कोल्याबोरेसन एन्ड भिडियो कन्फरेन्स एप्लिकेसन, कोल्याबोरेसन एन्ड भिडियो कन्फरेन्स एप्लिकेशन्स हैन, युजिङ फिक्स्ड एन्ड मोबाइल डिभाइसेस, अब अरु के छ त, CAS provides software as a service, SAS for communications। यसले चाहिँ सफ्टवेयर एज अ सर्भिस लिँदो रहेछ कम्युनिकेसनको लागि चाहिँ हैन। अब यसको चाहिँ कुनै पनि एउटा स्ट्यान्डर्ड स्पेसिफिकेसन छैन, देयर इज नो स्ट्यान्डर्ड स्पेसिफिकेसन as to what is included in CAS। CAS भित्र एक्ज्याक्टली के चाहिँ इन्क्लुड गर्ने भन्ने कुरा कुनै पनि एउटा स्ट्यान्डर्ड स्पेसिफिकेसन छैन यसमा। यसमा चाहिँ खासमा के हुन्छ भन्दा त भोइस ओभर आइपी, यो VoIP को कुराहरू, इन्टरनेट टेलिफोनीको कुराहरू, इन्स्ट्यान्ट मेसेजिङ हैन, हामीले अब मोबाइल फोन युज गरेर हामीले के गर्न सकिन्छ त, भिडियो कन्फरेन्स गर्न सक्यो, इन्स्ट्यान्ट मेसेजहरू गर्न सक्यो। यस्तो सबै डिभाइसहरूलाई चाहिँ के भन्छ, कम्युनिकेसन एज अ सर्भिस भनेर भन्छ। त्यही भएर यसमा खासै कुनै पनि एउटा यस्तो स्ट्यान्डर्ड छैन है। अब it could include unified communication, ब्रोडकास्टिङ को कुराहरू भयो हैन, त्यसपछि इन्डिभिजुअल कलहरू भयो, हामीले जुन गर्छौं मोबाइल फोनबाट भोइस, अनि त्यसपछि भिडियो साथसाथै, अनि कन्फरेन्स कलहरू हैन। कन्फरेन्समा पनि के हुन्छ त, भोइस पनि हुन सक्छ अथवा भिडियो पनि हुन सक्छ। अनि VoIP को कुराहरू भयो, मेसेजिङ को कुराहरू भयो, एन्ड सो अन। यस्तै सबै कुराहरू केमा पर्छ त, कम्युनिकेसन एज अ सर्भिसमा पर्छ। त्यही भएर यसको कुनै पनि एउटा स्ट्यान्डर्ड स्पेसिफिकेसन छैन, यो नै इन्क्लुड गर्ने हो है भन्ने चाहिँ कुनै पनि छैन। यति यो सबै कुराहरू चाहिँ पर्छ। अब CAS brings social नेटवर्किङ साइटहरू छ हैन। त्यसपछि त्यसरी अनि हामीले फोनहरू युज गरेर कम्युनिकेसन गर्न सकिन्छ, धेरै टाढा बसेको आफ्नो रिलेटिभ्सहरूसँग पनि। त्यसपछि यसले चाहिँ के ल्याउँछ त, सोशल नेटवर्किङ ल्याउँछ। त्यसपछि क्लाउड कम्प्युटिङको कुरा भयो, एन्ड स्मार्टफोन्स, सबैलाई टुगेदर providing cloud technologies that lets user communicate via voice, text and rich media on whatever device they prefer to use। ल यहाँ के भन्न खोजेको भन्दाखेरि कम्युनिकेसन एज अ सर्भिसले चाहिँ के गर्दो रहेछ, ब्रिङ्स सोशल नेटवर्किङ, क्लाउड कम्प्युटिङ एन्ड स्मार्टफोन्स टुगेदर। यो सबै कुराहरूलाई चाहिँ टुगेदरै लगेर क्लाउड टेक्नोलोजीको सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्दो रहेछ। त्यसले चाहिँ के गर्छ त युजरलाई भन्दा कम्युनिकेट गर्न हेल्प गर्छ भाया भोइस, टेक्स्ट एन्ड रिच मिडिया, जस्तो सुकै मिडियाहरू होस् हैन, जेबाट पनि होस्, अन वाट एभर डिभाइस दे प्रिफर टु युज, जस्तो डिभाइसेसहरू युज गरेर होस् त्यो चाहिँ गराउँछ केले, कम्युनिकेसन एज अ सर्भिसले है। अब कम्युनिकेसन एज अ सर्भिसको हामीलाई सर्भिस दिने जुन सर्भिस प्रोभाइडर, जुन भेन्डर छ
त्यो नै सबै यो कुराहरूको लागि रेस्पोन्सिबल हुन्छ है। यसमा चाहिँ हार्डवेयरदेखि सफ्टवेयर म्यानेजमेन्टदेखि हाम्रो क्वालिटी अफ सर्भिसेसको कुराहरूदेखि सबै कुराहरूको लागि चाहिँ CAS को भेन्डर रेस्पोन्सिबल हुन्छ। त्यो कुरालाई पनि लेखौँ। द CAS भेन्डर इज responsible for all hardware and software management, responsible for all hardware and software management, and offers guaranteed quality of service। QoS को कुराहरू पनि हेर्छ। सबै कुराहरू चाहिँ केले हेर्छ त? यही CAS को भेन्डरले है। अब for a small or medium sized business, सानो अथवा ठिक्कै खाले बिजनेसहरूलाई चाहिँ for a medium sized business, the capital investment to set up VoIP infrastructure in-house could be too high, एकदम हाई हुन सक्छ कम्पेयर टु द पोटेन्शियल रिटर्न। उनीहरूको इन्भेस्टमेन्ट बढी हुन सक्छ है। उनीहरूको चाहिँ प्रफिट अथवा त्यो सामा भन्दा पनि बढी चाहिँ उनीहरूले के गर्नुपर्ने हुन सक्छ त? आफ्नो क्यापिटल लगाउनु पर्ने हुन सक्छ, पुँजी भन्छ हैन। त्यस्तो भयो भने त गाह्रो भयो। VoIP इन्फ्रास्ट्रक्चर, भोइस ओभर इन्टरनेट प्रोटोकल, यदि यो चाहिने भनेको त उनीहरूलाई त एकदम धेरै कस्टिङ लाग्यो नि त, एज कम्पेयर टु दि पोटेन्शियल रिटर्न। त्यो भएर अब यही काम चाहिँ क्लाउडले दिन्छ भने त, क्लाउडले थोरै कस्टमा दिन्छ भने त किन बेकारमा त्यसको इन्फ्रास्ट्रक्चरको लागि चाहिँ कम्पनीले खर्च गर्छ त हैन? जसरी पनि काम गर्ने नै हो। थोरै पैसामा हुन्छ भने बेकारमा धेरै पैसा त कसैले पनि युज गर्दैन। त्यही भएर बट क्लाउड टेलिफोनी could offer the same services on a lower cost सब्सक्रिप्सन बेसिसको आधारमा हुन्छ है भनेको। अब कति टाइममा युज गर्ने, कति टाइमसम्म युज गर्ने, कति प्याकेजको युज गर्ने, त्यस्तो हेरी हुन्छ नि त, त्यो भन्न खोजेको है। अब त्यसपछि के हुन्छ त? CAS allows businesses to selectively deploy communication devices CAS ले चाहिँ बिजनेसलाई सिलेक्टिभली डिप्लोय गर्न दिन्छ कम्युनिकेसन डिभाइसेसहरू एन्ड मोड्स हैन। तर कसरी भन्दा जति युज गर्यो त्यतिको नै, अन अ पे एज यु गो। यो कुराहरू मैले तपाईहरुलाई फर्स्ट च्याप्टरमा पनि पढाइसकेको छु। क्लाउड कम्प्युटिङको फिचर्स, क्यारेक्टरिस्टिक्सहरू पढ्दा, बेनिफिट्सहरू पढ्दा हैन, पे एज यु गो, एज निडेड बेसिसमा हुन्छ चाहिँ यो चाहिँ है। भन्न खोजेको जति चाहिन्छ, जति समयले चाहिन्छ त्यति समयको लागि अथवा जति चाहिन्छ त्यतिकोमा मात्रै पे गर भन्न खोजेको के, पे एज यु गो। ल अब यस्तो खालको एप्रोचले चाहिँ के गराउँछ त? दिस अप्रोच eliminates the large capital investment, धेरै क्यापिटल खर्च गर्नु परेन हैन। त्यस्तो कुराहरुलाई यसले एलिमिनेट गर्ने भयो। एन्ड ongoing overhead for a system whose capacity may often exceed
or fall short of current demand है। अब हामी यसको चाहिँ एडभान्टेजहरु पढ्छौं है त। कम्युनिकेसन एज अ सर्भिस युज गर्नुको एडभान्टेज के छ त? यो एक्जाममा एकदम धेरै आएको क्वेशन छ। एडभान्टेजेस अफ CAAS इम्पोर्टेन्ट। मैले इम्पोर्टेन्ट भनेर यसरी टिक लगाएको चाहिँ अझै मजाले पढ्नुपर्ने हुन्छ है त। अब from the onset found on each employee's desk to the PC-based software client on employee laptops to the VoIP private backbone and all modes in between. Every component in a CAAS solution चाहिँ के हुन्छ त? इज म्यानेज्ड 24/7 बाई द CAAS भेन्डर। जेसुकै होस् न हैन, सबै कुराहरु चाहिँ के हुन्छ त? म्यानेज गर्छ कसले भन्दा CAAS को भेन्डरले नै गर्छ। यो चाहिँ एउटा राम्रो एडभान्टेज होइन। अब अरु एडभान्टेजहरुलाई पनि हेरौँ है त। फर्स्टमा छ फुल्ली integrated enterprise class unified communication। अब यो चाहिँ कसरी एडभान्टेज हुन्छ भन्दा CAAS युज गर्यो भने विथ CAAS the vendor के प्रोवाइड गर्छ त? The vendor provides voice and data access and manages LAN 1 को सबै कुराहरु म्यानेज गर्दिन्छ। त्यसपछि सेक्युरिटी को कुरा भयो, राउटर्स को कुरा भयो हैन, इमेल, भोइस एन्ड डेटा स्टोरेज सबैको कुराहरु चाहिँ सबै चाहिँ के गर्छ त? भेन्डरले नै प्रोवाइड गर्छ अनि म्यानेज पनि गर्छ। अब इन्टरनेट कनेक्सन को कुरामा राउटर देखि लिएर आईपी एड्रेस को कुराहरु देखि लिएर सेक्युरिटी को कुराहरु देखि लिएर इमेल, भोइस, डेटा स्टोरेज को कुरा देखि लिएर सर्भर को कुरा देखि लिएर सबै कुरा चाहिँ के गर्छ त? म्यानेज गर्ने केले हो त? CAAS ले हो। अब LAN 1 पनि म्यानेज गर्न थाल्यो भनेपछि त के हुन्छ त? बाइ म्यानेजिङ LAN 1 the vendor can guarantee quality of service भन्दा पनि can guarantee consistent quality of service है, consistent quality of service। अब युनिफाइड कम्युनिकेसन मा चाहिँ के पर्छ त?
युनिफाइड कम्युनिकेसन भनेको कस्तो खालको हो, त्यो भित्र एडभान्स युनिफाइड कम्युनिकेसन फिचरहरू दिन्छ हैन। त्यो चाहिँ के हो त, CAS को एडभान्टेज हो। फर्स्ट एडभान्टेज यसले चाहिँ फुल्ली इन्टिग्रेटेड भनेको के हो त, टु मेक इन्टु अ होल बाई ब्रिङ्गिङ अल पार्ट्स टुगेदर भनेको सबै पार्ट्सहरूलाई चाहिँ लिएर आएर एउटा ठुलो होल भनेको पुरै कम्प्लिट एउटा कम्प्लिट बनाउने भन्न खोजेको के। धेरै पार्टलाई ल्याएर जोडेर चाहिँ एकदम सिङ्गो बनाउने, त्यसरी चाहिँ यसले युनिफाइड कम्युनिकेसनहरू चाहिँ दिन्छ। अब युनिफाइड कम्युनिकेसन भनेको के हो त थाहा पाउनु पऱ्यो हामीले। एडभान्स्ड युनिफाइड कम्युनिकेसन फिचर्स इन्क्लुड के पर्छ त भन्दा chat, multimedia conferencing, real-time presence, त्यसपछि भिडियो कलिङको कुराहरू, अनि आउटलुक इन्टिग्रेसन, सफ्ट फोन्स, च्याटको कुराहरू भयो, त्यसपछि युनिफाइड मेसेजिङको कुराहरू, यस्तै कुराहरू पर्छ। मल्टिमिडिया कन्फरेन्सिङ, भइसकेछ है। मल्टिमिडिया कन्फरेन्सिङ अघि लेखिसकेको छु। ल यति नै गरौँ है त अहिलेलाई। ल यही कुराहरू चाहिँ के भित्र पर्छ, युनिफाइड कम्युनिकेसन। अब फर्स्ट त भइहाल्यो। अब सेकेन्ड एडभान्टेज भनेको नो क्यापिटल एक्सपेन्सेस निडेड। हामीसँग क्यापिटल बजेट चाहिए नि भएन हैन सुरुमा। भनेपछि यो के हो त, क्लाउड सर्भिसेस आर सपोज टु lower capital expenditure and focus more on operating expenditure। अब यो भन्न खोजेको के हो भन्दा, by implementing CAS युज गरेपछि के हुन्छ त, कन्ज्युमर्स क्यान बिल्ड अप देयर इन्फ्रास्ट्रक्चर, आफ्नो इन्फ्रास्ट्रक्चर बिल्ड गर्न सक्छ। त्यसको कस्टिङहरूको कुराहरू गर्नु परेन, किन्नु परेन हैन, विदाउट एनी अपफ्रन्ट कस्ट। भनेको सुरुमै बुझाउनु पर्ने हुन्छ नि, बजेट क्यापिटल पुँजी भन्छ नि हो, त्यो सुरुमै बुझाउनु पर्ने पैसाहरू त्यसरी बुझाउनु पर्ने भयो त भएन हैन। आफूले युज गरेको बापत तिर्नु पाइयो, अरू चाहिँ त्यस्तो केही पनि तिर्नु पर्ने भएन। अब हामीले कुनै एउटा बिजनेस खोल्न लाग्यौँ भने सुरुमै त्यसमा बिजनेसमा हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुनसक्छ क्यापिटल हैन। हामीसँग थोरै पैसा छ भने हामीले त्यही थोरै पैसा अनुसारको बिजनेस सुरु गर्न सकिन्छ। धेरै पैसा भयो भने धेरै पैसाको बिजनेस सुरु गर्न सकिन्छ। तर हामीसँग कति पनि छैन भने पनि हामीले युज गर्न सकियो, किनकि त्यो युज गरिसकेपछि त्यहाँबाट पैसा आइसकेपछि वी क्यान पे
फर द क्लाउड के हामीले त्यसपछि चाहिँ पे गर्न पनि सकिन्छ। हामीले जति युज गर्यो त्यतिको मात्र पे गर्न सकिन्छ है। एडभान्समा धेरै पे गर्नुपर्ने त्यस्तो केही पनि हुँदैन यसमा चाहिँ। अब यसलाई अब अर्को के पनि भन्न सक्यो हामीले भन्दा, दे जस्ट नीड टु पे अ फी फर वाट दे युज। उनीहरूले के युज गर्यो, कति युज गर्यो त्यतिको मात्र पैसा तिर्नु पायो के। अब अर्को के हुन्छ त, कस्टमर्स आर नट रिक्वायर्ड टु install or purchase equipment so there is no capital outlay। अब जस्तै हामीले राउटर स्विचहरू किन्नु परेन हैन, हामीले चाहिँ यतिकै क्लाउडबाटै पनि नेटवर्किङको सर्भिसेसहरू युज गर्न सकिने भयो, राउटर स्विचहरूलाई युज गर्न सकिने भयो हैन। अब त्यो कुराहरू चाहिँ नो क्यापिटल एक्सपेन्सेस निडेड भित्र पर्यो। के भन्न खोजेको बुझ्नु भयो है। अब थर्ड एडभान्टेज हेरौँ, फ्लेक्सिबिलिटी इन फिचर्स। अब यो के हो त, फ्लेक्सिबिलिटी हुन्छ एकदम हैन। सिन्स क्लाउड भनेको के हो त, मल्टी टेनान्ट है। क्लाउड इज अ मल्टी टेनान्ट आर्किटेक्चर। क्लाउड भनेको मल्टी टेनान्ट आर्किटेक्चर हो, जहाँ चाहिँ के हुन्छ त, क्लाउड vendors have to manage multiple customers and look after the features that they want। के चाहिएको छ कस्टमरलाई भन्ने कुराहरू चाहिँ हेर्छ के, कस्तो कस्तो फिचर्सहरू चाहिएको छ भनेर हेर्छ। What this allows cloud vendor is to add more advanced features and flexibility है ना, more advanced features and flexibility in their service model है। ल यसले गर्दा चाहिँ के भयो त, एकदमै फ्लेक्सिबल छ भनेर देखियो। अब when customers outsource communication services to a provider, they pay for the features they need है ना, they need when they need them। ल यसले गर्दा चाहिँ के हुँदो रहेछ, फ्लेक्सिबल छ भनेर थाहा हुन्छ हैन। अब सर्भिस प्रोभाइडरले द सर्भिस प्रोभाइडर can distribute the cost services है, cost services and delivery के गर्दो रहेछ, डेलिभरी अक्रस अ लार्ज कस्टमर बेस हैन, लार्ज कस्टमर बेस। ल यसले तिनीहरूलाई के देखाउँछ त, फ्लेक्सिबिलिटी छ भनेर
फिल गरायो। अब यो भयो हाम्रो अर्को। अब अर्को एडभान्टेज के छ त, नो रिस्क अफ अब्सोलेसेन्स भनेको के हो त, रिस्क हुँदैन। के को भन्दा आउटडेटेड हुने कुनै पनि रिस्क हुँदैन। अब हुन्छ नि त यसको भ्यालु घट्ला अथवा केही त्यस्तो खालको केही पनि सोच्नु पर्दैन, किनकि टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ। तर टेक्नोलोजी सँगसँगै चाहिँ क्लाउडले पनि आफ्नो इन्फ्रास्ट्रक्चरदेखि सबै कुराहरू चेन्ज गरिरहेको हुन्छ नि त, होइन। टेक्नोलोजी चेन्जेस ऱ्यापिडली है, चेन्जेस ऱ्यापिडली, जसले गर्दा के हुन्छ त, एन्ड आर अब्सोलेट भनेको आउटडेटेड हुन्छ भन्न खोजेको, विदिन फ्यु इयर्स। अब जस्तै भर्जन धेरै नयाँ भर्जनहरू आउँछ अनि पुरानो भर्जनहरू के हुन्छ त, सेलाएर जान्छ, त्यसले काम गर्दैन। नयाँ भर्जनसँग त्यो के हुँदैन, राम्रोसँग म्याच भएर राम्रो इन्टिग्रेसन हुँदैन, काम हुँदैन। हो त्यो त्यस्तो भएपछि के हुन्छ त, अब्सोलेट भयो, आउटडेटेड भयो। तर के हुन्छ, विथ CAS companies are always privileged with new technologies। नयाँ टेक्नोलोजीसँग यिनीहरू चाहिँ भिजिरहेको हुन्छ, नयाँ टेक्नोलोजीहरू थाहा भइरहेको हुन्छ र यिनीहरूले चाहिँ त्यसलाई रिप्लेस गरिरहेको हुन्छ। एज क्लाउड भेन्डर्स privileged with new technologies, as cloud vendors keep on updating their equipments। उनीहरूले आफ्नो इक्विपमेन्ट्सहरू, आफ्नो इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ के गरिरहेको हुन्छ, अपडेट गरिरहेको हुन्छ। एन्ड टेक्नोलोजिज टु सस्टेन इन मार्केटमा सस्टेन गर्नको लागि उनीहरू चाहिँ जसरी मार्केटमा चलिरहेको हुन्छ त्यही अनुसारले अपडेट भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ देयर इज नो रिस्क अफ अब्सोलेसेन्स है। ल, यो भयो हाम्रो 4th नम्बरको एडभान्टेज। अब 5th नम्बरमा के छ त, नो डेटा सेन्टर कस्ट। डेटा सेन्टरको कस्ट लाग्यो त, लागेन। अब यो भनेको के हो, अर्गनाइजेसन निड नट, त्यो भन्दा पनि अर्गनाइजेसन डोन्ट नीड, भनौँ न, डोन्ट नीड टु इन्भेस्ट, अर्गनाइजेसन डोन्ट नीड टु इन्भेस्ट on expensive servers, होइन, एक्सपेन्सिभ सर्भर्स, कुलिङ सिस्टमहरू पनि चाहियो। डिभाइसहरू एकदम तातिरहेको हुन्छ, त्यो भएर कुलिङ सिस्टम चाहियो, अथवा अरू कुनै डिभाइसेसहरूको लागि पनि चाहिन सक्छ। अनि इलेक्ट्रिक इक्विपमेन्टहरू एन्ड इलेक्ट्रिक इक्विपमेन्ट्स, होइन। एज अ रिजल्ट नो डेटा सेन्टर कस्ट इज रिक्वायर्ड है। डेटा सेन्टर आफै के भयो त, क्लाउड नै डेटा सेन्टर भयो। क्लाउड इट्सेल्फ एक्ट एज अ डेटा सेन्टर भनिदिउँ न, होइन, एक्ट एज अ डेटा सेन्टर। सो देयर इज नो निड टु ह्याभ कस्ट रिगार्डिङ दिस। ल, यो एउटा अर्को एडभान्टेज। अब लास्ट अर्को एडभान्टेज के छ त, ग्यारेन्टेड बिजनेस continuity, guaranteed business continuity with CAS organization can be usually benefited with guaranteed business
कन्टिन्युटी। यसले चाहिँ ग्यारेन्टी नै सर्भिस दिन्छ। यदि कुनै केही त्यस्तो आपत्तिजनक स्थितिहरू हुन्छ नि, डिजास्टर त्यस्तो केही आयो भने पनि यसले चाहिँ के गर्छ त, जसरी पनि सर्भिस चाहिँ दिन्छ। त्यो के हुन्छ, एउटा ग्यारेन्टी भन्ने नै हुन्छ के। As cloud service providers proactively plans for business continuity, है ना, business continuity planning for their customers। त्यही मैले अर्कै कुरा भने, उनीहरू चाहिँ एकदम एक्टिभली लगाइरहेको हुन्छ क्या। कन्टिन्युटी होस्, त्यहाँ बिचमा चाहिँ केही डिस्ट्र्याक्सनहरू नआओस् भनेर चाहिँ त्यो हेर्नको लागि चाहिँ एकदम एक्टिभ भएर बसिरहेको हुन्छ। सर्भिस अफ टाइम इज ग्यारेन्टेड इभन इफ एनी क्याटास्ट्रोफिक डिजास्टर स्ट्राइक्स। केही आपत्तिजनक स्थिति आइपुग्यो, केही डिजास्टरहरू भयो भने पनि यिनीहरूले चाहिँ ग्यारेन्टी दिन्छ कि अहिले पज भयो, होल्ड भयो भने पनि त्यो सर्भिसलाई चाहिँ त्यो कन्डिसन सकिसकेपछि, त्यो डिजास्टर सकिसकेपछि पनि यिनीहरूले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ क्लाउड सर्भिस भेन्डरले, प्रोभाइडर्सले, है। ल, यति चाहिँ थियो एडभान्टेज अफ कम्युनिकेसन एज अ सर्भिस। यति कुराहरू तपाईँले एकदमै मजाले पढ्नुपर्छ, यो पोइन्टहरू जाँचमा आउँछ है त। ल, एक फेर मैले तपाईँहरूलाई आज के पढाएँ यो च्याप्टरमा म हेर्छु है। क्लाउड सर्भिस मोडलमा आज हामीले के पढ्यौँ त भन्दा, आज हामीले पढेको कुरा भनेको CAS को कुरा पढ्यौँ, यसको बारेमा थोरै पढ्यौँ, अनि त्यसपछि एडभान्टेज पढ्यौँ। एडभान्टेजमा पनि के एडभान्टेज पढ्यौँ त, फर्स्टमा फुल्ली इन्टिग्रेटेड इन्टरप्राइज क्लास युनिफाइड कम्युनिकेसन, त्यसपछि पढ्यौँ नो क्यापिटल एक्सपेन्सेस निडेड, यो चाहिँ नेक्स्ट एडभान्टेज थियो। त्यसपछि फ्लेक्सिबिलिटी इन फिचर्समा एकदम फ्लेक्सिबिलिटी छ। त्यसपछि आउँछ नो रिस्क अफ अब्सोलेन्सेस, त्यसपछि आउँछ नो डेटा सेन्टर कस्ट, डेटा सेन्टर कस्ट लाग्छ लाग्दैन। त्यसपछि ग्यारेन्टेड बिजनेस कन्टिन्युटी, यसले ग्यारेन्टी नै सर्भिस दिन्छ है। र यति थियो CAS को बारेमा र यसको एडभान्टेजको बारेमा है। अब हामी पढ्छौँ युनिफाइड कम्युनिकेसन है। युनिफाइड कम्युनिकेसन भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। यो इक्जाममा पनि आइरहेको छ, फुल्ली इन्टिग्रेटेड युनिफाइड कम्युनिकेसन भनेर सोध्छ। युनिफाइड कम्युनिकेसन यो पनि इम्पोर्टेन्ट छ। यो युनिट 2 को चाहिँ धेरै जसो कुराहरू इम्पोर्टेन्ट छ है, बुझ्नुस् राम्रोसँग। ल, अब युनिफाइड कम्युनिकेसन भनेको के हो त? इट इज अ फ्रेमवर्क, सबै कम्युनिकेसनलाई युनिफाइड गरिदिने, फर इन्टिग्रेटिङ भेरियस asynchronous and real-time communication tools with the goal of enhancing business communication productivity and collaboration. ल,
के रहेछ त्यो युनिफाइड कम्युनिकेसन भनेको? यसले चाहिँ धेरै टाइपको कम्युनिकेसनहरूलाई चाहिँ यसले इन्टिग्रेट गरेर एकै ठाउँमा कलेक्ट गरेर त्यसरी चाहिँ युनिफाइड गर्दो रहेछ भन्न खोजेको के हो चाहिँ युनिफाइड कम्युनिकेसन भनेको इट इज अ फ्रेमवर्क फर इन्टिग्रेटिङ भेरियस एसिन्क्रोनस एन्ड रियल टाइम कम्युनिकेसन टुल्स विथ द गोल अफ इन्हान्सिङ बिजनेस कम्युनिकेसन प्रोडक्टिभिटी एन्ड कोलाबोरेसन, जहाँ चाहिँ यसले बिजनेसको कम्युनिकेसनलाई चाहिँ इन्हान्स गर्नको लागि, राम्रो बनाउनको लागि, त्यसको प्रोडक्टिभिटीलाई राम्रो बनाउनको लागि र कोलाबोरेसन भनेको सबैजना मिलेर कोलाबोरेट भएर राम्रोसँग काम गर्ने भन्न खोजेको है। त्यसको लागि चाहिँ यो युनिफाइड कम्युनिकेसन युज हुँदो रहेछ। अब इट डज नट रिप्रेजेन्ट अ सिङ्गुलर टेक्नोलोजी। यो एउटा सिङ्गुलर टेक्नोलोजी होइन। अब माथि मैले तपाईँहरूलाई फ्रेमवर्क भने होइन, फ्रेमवर्क भनेर फेरि यो त फ्रेमवर्क रहेछ होइन भनेर सिङ्गुलर टेक्नोलोजी सोच्नु होला, तर त्यो होइन है। इट डज नट रिप्रेजेन्ट अ सिङ्गुलर टेक्नोलोजी, rather it describes an interconnected system of communication devices होइन। ल धेरै कम्युनिकेसन डिभाइसेसहरूको चाहिँ इन्टरकनेक्टेड सिस्टम भनेर बुझ्न सकिन्छ हामीले युनिफाइड कम्युनिकेसनलाई। अब इट रिफर्स टु अ फोन सिस्टम, सपोज इक्जाम्पल है, इट रिफर्स टु अ फोन सिस्टम द्याट integrates multiple communication methods होइन। ल इन द ब्रोडेस्ट सेन्स, यसलाई अलिक ब्रोड माइन्डेड हेर्दाखेरि चाहिँ के बुझिन्छ भन्दा युनिफाइड कम्युनिकेसनले चाहिँ क्यान इन्कम्पास अथवा सराउन्ड भन्न खोजेको होइन, अल फर्म्स अफ कम्युनिकेसन। यो चाहिँ हरेक टाइपको कम्युनिकेसन्सहरूलाई चाहिँ सराउन्ड गरेर लिएर चाहिँ इन्कम्पास गरेर चाहिँ युज गर्न सक्दो रहेछ है। फर्म्स अफ कम्युनिकेसन्स द्याट आर एक्सचेन्ज्ड भाया नेटवर्कबाट एक्सचेन्ज भएको, नेटवर्क थ्रु एक्सचेन्ज भएको कम्युनिकेसन्सहरूलाई, सबै टाइपको फर्म अफ कम्युनिकेसन्सलाई चाहिँ यसले के गर्न सक्दो रहेछ त, लिन सक्दो रहेछ। टु इन्क्लुड भाया नेटवर्क, टु इन्क्लुड other forms of communications such as internet protocol television, यसलाई हामीले आइपिटिभी भनेर भनिन्छ है। आइपिटिभी खोज्नुभन्दा त बरु मोबाइलबाट खोज्नु सजिलो। आइपिटिभी भनेको इज अ डेलिभरी अफ टेलिभिजन कन्टेन्ट ओभर इन्टरनेट प्रोटोकल भनेर दिस इन कन्ट्रास्ट र आइपिटिभी सेम एज द one in the IP address of the IP service that provides television programming and other video content using TCP/IP protocol. It allows employee to send and receive messages on various medium, त्यसपछि अर्को छ
when well implemented, यसलाई चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गर्दा चाहिँ के हुन्छ त, यसले हाम्रो मनी सेभ गर्छ हैन, कम्युनिकेसन इम्प्रुभ गर्छ। युनिफाइड कम्युनिकेसन can save time, can save money, improve communication by better connecting devices है त। यही कुराहरु चाहिँ युनिफाइड कम्युनिकेसनको। अब यसको बेनिफिट्स के छ त? What are the benefits of using unified communication? के छ त बेनिफिट्स है? ल अब यो कुरा पढ्नु पर्यो हामीले। Efficient communication, efficient communication हुन्छ। यो भनेको के हो त? Users can communicate more efficiently by having access to all communications at one time, and being free to share, forward or manage them in the way that's most convenient and effective way for the given communication। ल efficient communication त के भयो त? Users can communicate more efficiently by having access to all communications at one time and being free to share, forward and or manage them in the ways that most convenient and effective for the given communication है। ल युजरहरु चाहिँ मजाले कम्युनिकेट गर्न सक्ने भयो इफिसिएन्टली, किन भन्दा धेरै कम्युनिकेसन डिभाइसेसहरु, कम्युनिकेसन मिडियमहरुलाई चाहिँ त्यसले एकचोटीमा एक्सेस गर्न सक्ने भयो हैन। त्यो भएर चाहिँ इफिसिएन्ट भयो। सबै यसलाई चाहिँ के भन्न मिल्यो भने सबै डिभाइसेस इन्टिग्रेट भएपछि चाहिँ यसले इफिसिएन्ट वेमा चाहिँ काम गर्न सक्ने भयो भन्ने कुरा बुझ्नु पर्यो है। अब सेकेन्डमा के छ त? एनीवेयर एक्सेस। अब सबै नै डिभाइसहरु इन्टिग्रेटेड भइसकेपछि त यसले जहाँ बसेर जस्तो खालको कम्युनिकेसन पनि यसले के गर्न सक्यो त? एक्सेस गर्न सक्यो भनेको। युनिफाइड मेसेजिङ provides alternative methods of accessing communications हैन, by merging email, voice and other communications. Users can get voice messages in email हैन, त्यो पनि पाउन सक्ने भयो। त्यसपछि have email dictated over the phone हैन, or access communications via the web। ल हामीले जहाँबाट जसरी पनि एक्सेस गर्न सक्ने भयो। अब कोल्याबोरेसन, यसमा चाहिँ धेरै कोल्याबोरेसनमा काम गरेको हुन्छ। त्यही भएर के हुन्छ, बिजनेस
can sense and respond more quickly to changing environment, है ना, to changing environment. त्यसपछि अर्को छ बिजनेस प्रोसेस इन्टिग्रेसन, हैन। Business processes can be integrated to each other for more efficiency. Many business entities and functions can be incorporated in one platform to make process more responsive, है ल। बिजनेस प्रोसेस इन्टिग्रेसनको कुरा पनि बुझिसक्नु भयो, हैन। अब युनिफाइड कम्युनिकेसन भन्ने बित्तिकै यति बेनिफिट्सहरु सम्झिनु पर्यो, त्यसपछि यसले भनेको के हो यी कुराहरु सम्झिनु पर्यो, अनि मजाले लेख्नु पर्यो है। केही गाह्रो छैन, मजाले सकिन्छ। धैर्य भएर पढ्नु पर्यो, आनन्दले बुझ्नु पर्यो है त ल।